फोटो भित्तामा टाँसेर हामी जेल हाल्छौँ हामीले भनेका छौँ देश बेचवाला हामी नाम गनी तिनको चाहिँ 3 पुस्ता खोली हामी तिनीलाई चाहिँ कारबाही गर्छौँ भनेका छौँ जेलभर अभियान छ मङ्गोल सरकार आएपछि हेर्नुहोस् यो जेलले पुग्दैन यहाँको दलाली सबलाई हामी जेल हाल्छौँ यहाँ चाहिँ जहिले पनि चाहिँ झगडा भइरह्यो भने के हुन्छ विकास हुँदैन होइन होइन हामीले किन झगडा गर्ने हामीले चाहिँ कसको के खाइदिएको छौँ र हामीले झगडा गर्नु पर्यो हामीले सुन्नु न चुनावमा चाहिँ 5 वर्ष कार्यकालमा 3720 दिन हुन्छ 3720 दिनमा 3719 दिन चाहिँ धुरो खुनका आँसु रुवाउने अनि एक दिन चाहिँ मासु भात खुवाउने रक्सी खुवाउने अनि तपाईँको बिओसीमा चाहिँ चुनाव जित्ने दुई दिएका सरकारले यहाँ चाहिँ आश्वासन यहाँ चाहिँ ठुल्ठुलो कुरा गरेर हुन्छ दलालीहरूले ब्रिटिसमा हिजो ब्रिटिस इन्डिया हुँदाखेरि चाहिँ हाम्रो मान्छेलाई एग्रिमेन्ट गरेर पठायो अहिले त त्यो कुरा पनि अवैधानिक भइसक्यो आज युकेमा हाम्रो मान्छेहरू अवैधानिक तरिकाले बसे के अरे यहाँ चाहिँ गभर्मेन्ट र चाहिँ युके सरकार बिचको त कुनै वैधानिक त छैन तर पनि के त हाम्रो मान्छे त्यहाँ बेचिएका छन् रोयल्टी त गभर्मेन्टले पाउँछ अब हामी किराँतीको उधौली उभौली मान्नेहरूले त गोरु काट्नु भने त मेरो धर्म हो नि धर्मनिरपेक्ष राज्यमा किराँतीको उधौली उभौलीमा गोरु काट्नु पाउनुपर्छ मेरो धर्म सुन्नुहोस् न मेरो धर्म यो राज्य पनि धर्मनिरपेक्ष राज्य हो र भने तोडफोड गर्ने थुक्ने चाहिँ फरक हो तपाईँ होइन हामीले कुनै तपाईँले इभिडेन्स सहित बोल्नु भएको छ हाम्रो लडाइँ भनेको देश बेचुवा र देश रक्षा गर्ने बिचको लडाइँ हो हाम्रो लडाइँ भनेको बेरोजगार उत्पादन गरेर रोजगार दिनेको लडाइँ हो हाम्रो लडाइँ भनेको सिमाना निस्दाखेरि ठुलो हेर्ने र सिमाना बचाउने बिचको लडाइँ हो दर्शकबिन नमस्ते म दीपक गुरुङ र तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा न्युज आज हामीसँग 2 जना एमएनओका केन्द्रीय सदस्यहरू हुनुहुन्छ विशेष गरी एमएनओ भनिसकेपछि धेरैजनाले चाहिँ यो एउटा जातीय नेपालमा चाहिँ जातीय द्वन्द्व गराउनका लागि चाहिँ नेपालमा ल्याइएको एउटा पार्टी हो वा एउटा संस्था हो भनेर धेरैले भन्नुहुन्छ आज हामीसँग 2 जना केन्द्रीय सदस्यहरू हुनुहुन्छ जो चाहिँ एमएनओको विषयमा आफ्नो अभिव्यक्तिहरू दरो खरो रूपमा दिनुहुन्छ हामीसँग एमएनओका केन्द्रीय सदस्य यानि कि सङ्घीय सदस्य जीवन मङ्गल हुनुहुन्छ त्यसै गरी अर्यान राई हुनुहुन्छ हामी उहाँहरूसँग यो एमएनओ के हो र एमएनओले कस्तो खालको काम गर्दै आएको छ हामी यो विषयमा उहाँहरूसँग खरो रूपमा चाहिँ हामी प्रश्न आज तेर्साउँदैछौँ पक्कै पनि तपाईँहरूले आजको यो भिडियो विशेष हुनेछ भन्ने मैले आशा राखेको छु सर्वप्रथम हजुरहरू 2 जनालाई स्वागत छ धन्यवाद एमएनओ भनेको चाहिँ के हो खास एमएनओ भनेको चाहिँ यो देशको मूलवासीहरूको एउटा साझा सङ्गठन सर्टकटले राजनैतिक सङ्गठन यो चाहिँ मूलवासीहरूको उत्थान गर्छ मूलवासीहरूको अधिकारको सवालमा चाहिँ एउटा खरो रूपमा चाहिँ वैचारिक आवाजहरू उठान गर्दै आएको छ यो नेपालका विभिन्न पार्टीहरूले विभिन्न प्रकारका सङ्घ संस्थाहरूले जुन हिसाबले उठान गर्न नसकेका विषयवस्तुहरू अथवा आवाजहरूलाई चाहिँ केन्द्रबिन्दुमा राखेर चाहिँ उठान गर्दै आएको छ अरेन्जी विशेष गरी एमएनओलाई लिएर चाहिँ अलिकति यो जातीय द्वन्द्व भड्काउनका लागि चाहिँ नेपालमा ल्याइएको पश्चिमाले ल्याइएको चाहिँ एउटा संस्था हो भनेर धेरैले भन्नुहुन्छ के भन्नुहुन्छ सबैभन्दा पहिलो कुरो यो पश्चिमाले चलाएको अथवा ल्याएको भनेको त्यसको अर्थ के लाग्छ त्यो स्पष्ट हुनु पर्यो होइन यो हाम्रो समाजमा एउटा भरम के छ भने विदेशीको हातबाट चुहेको डलर खाएर होइन त्यो डलर खाएर त्यही विदेशबाट परिचालित भएका केही राष्ट्रघाती दलालीहरूले आफू चाहिँ त्यो आफ्नो विदेशी के भन्छ उसले चाहिँ त्यही विदेशीको हातबाट डलर खाएर विदेशीलाई दोषी देखाएर आफू राष्ट्रवादी बन्नु खोज्छ त्यो गलत हो त्यो राष्ट्रघाती दलाल हो त्यो अर्को नम्बरमा एमएनओले जातीय राजनीति गर्यो भन्ने जुन किसिमको आज यो समाजमा भरम छ त्यो गलत हो कसरी गलत भन्दाखेरि जसले आज यो समाजमा एमएनओ डिजिजी अथवा त मङ्गोल सङ्गठनले मङ्गोल अभियन्ताहरूले जुन किसिमको जातीय मुद्दा उठायो साम्प्रदायिकता भड्कायो भन्ने खालको जुन किसिमको हामीमाथि जसले आरोप लागेको छ नि त्यो व्यक्तिले चाहिँ त्यसो गरेको छ ठिक उल्टो अघि नै मैले भने विदेशीको चाहिँ हातबाट डलर खाने अनि आफू चाहिँ विदेशीलाई दोषी देखेर आफू राष्ट्रवादी घोषित गर्ने होइन ती राष्ट्रका दलालहरू हुन् र जसले हामीलाई
विदेशीको चाहिँ अथवा चाहिँ जातीय ट्याग भिराएको छ ती चाहिँ जातीय रोग लागेका जातीय चिन्तन बोकेका रोगीहरू हुन् र तपाईँको सबैभन्दा पहिलो कुरो MNODGG-भित्र यो सङ्गठनभित्र जातीय राजनीति अथवा जातीय कुरै छैन। हामीले जातको त कुनै गरेका छैन। हामीले के भनेका छौँ भने जात पशुमा हुन्छ मान्छेमा होइन। मान्छेमा छ त विश्व मानव शास्त्रीहरूले अध्ययन गरे अनुसार मान्छेमा छ त उसको वर्ण छ तर जात छैन हामीले भनेका छौँ। मैले यहाँ लोसार मनाउँछ अब लोसारमा भन्दाखेरि चाहिँ कुटे खानुपर्ने लोसारमा भन्दाखेरि चाहिँ बिदा नपाउनु पर्ने अनि बुद्ध जन्मेको देशमा बुद्धको चाहिँ मन्दिरमा 1 रुपियाँ छुटाउनु पर्ने अनि विदेशबाट लिएको आयाती धर्म जपाइको चाहिँ जुन चाहिँ हिन्दू धर्मको नाउँमा चाहिँ पशुपतिमा अरबौँ रुपियाँ छुटाउनु पर्ने अनि यसरी हामीले विभेद भयो भन्दाखेरि चाहिँ अर्को न भाषाको कुरा गर्नुहोस्। हिजो अस्ति म चाहिँ काठमाडौँमा नेवारको छोराले 2-4 जना छोरा नेवारी भाषा बोल्यो भने त्यहाँ चाहिँ जेल हालियो। अनि बहुभाषीको देश भने फेरि यही सत्ता यही व्यवस्था जसले अहिले हामीलाई चाहिँ विदेशीको ट्याग भिराइरहेको छ त्यही दलालहरू हो नि। यहाँ चाहिँ तपाईँको चाहिँ जातीय भाषिक दमन गर्ने अनि पूर्वमा राई लिम्बूको हेर्नुहोस् भाषा संस्कृतिको चाहिँ हेर्नुहोस् हाम्रो उधौली उभौलीको चाहिँ इतिहास हेर्नुहोस्। चर्चा मात्र होइन राज्यले दिने सेवा सुविधा समान हुनु पर्यो। राष्ट्रिय मिडियाले राष्ट्रिय तपाईँको सिङ्गो देशले चाहिँ तपाईँको हिन्दू एउटा चाडलाई चाहिँ राष्ट्रिय चाड घोषणा गर्ने होइन। हामीले माने पनि नमाने जबरजस्तीकरण गर्ने अनि हाम्रो उधौलीको चाहिँ लोसरको चाहिँ होइन अनि तपाईँको विविध हाम्रो चाहिँ एकदम फेरि बहुसंस्कृतिको देशमा बहुसंस्कृति तरिकाले चाहिँ राज्यले हेर्नु पऱ्यो नि। बाहुन काट्नुपर्छ बमलाई लखेट्नुपर्छ भनेको छैन हो। हामीले यहाँ चाहिँ हिन्दू धर्म चाहिँ हिन्दू धर्मको मन्दिरमा बम पड्काउनु पर्छ हिन्दू धर्मको मन्दिर फुटाएर फाल्नुपर्छ भन्यो भने त्यो चाहिँ जातीय हिंसा भयो धार्मिक हिंसा हो। तर हामीले त्यो त भनेको छैन। आर्यनजीलाई म एकैछिन रोकेर जीवनजीलाई सम्झाउँछ कोटा प्रणालीलाई तपाईँहरू विश्वास गर्नुहुन्छ? हामीले कोटा प्रणालीलाई भन्दा पनि इन्क्लुसन हुनुपर्छ भन्ने हो होइन। इन्क्लुसन भनेको चाहिँ कोटा भनिँदैन। कोटा प्रणाली सही छ अहिलेको समयमा? अब यो रिजर्भ हामी होइन हामी रिजर्भेसनको सवालमा चाहिँ के भन्छौँ भने रिजर्भेसन भन्दा पनि हामी इन्क्लुसिभनेस हुनु पर्यो भन्ने हो जो चाहिँ पूर्ण समावेशी होइन हुनुपर्छ भन्ने हो। यो पूर्ण समावेशी भनेको चाहिँ के यसलाई चाहिँ के भन्छ यसलाई कोटा भन्दा पनि यो समावेशी र त्यही समान अनुपात भन्ने हो। समान अनुपातमा सबैले आफ्नो चाहिँ अधिकार पाउने समान अनुपातमा उसले चाहिँ प्रशासनिक होस् सत्ता होस् सत्ता र प्रशासन होइन यी सबै क्षेत्रमा चाहिँ सबै समान सहभागिता अनि स्रोतको कुरा छ त्यो स्रोत सबै चाहिँ इन्क्लुसिभनेस तरिकाले चाहिँ हुनु पर्यो भन्ने हो। बहादुर राणाको समयमा उसले मुलुकी ऐन निर्माण गर्यो। मुलुकी ऐनले के भन्यो भन्दाखेरि त्यहाँ मासिने नमासिने पानी चल्ने पानी नचल्ने होइन र आर्यले चाहिँ जो ब्राह्मण हो ब्राह्मणले संस्कृत भाषा पढ्न पाउने ऊ चाहिँ पण्डित हुन पाउने ऊ चाहिँ विश्वविद्यालय पढ्न पाउने तर त्यही ठाउँमा यहाँका मूलवासीहरू गुरुङ तामाङ शेर्पा थकाली राई लिम्बू होइन अरूले चाहिँ त्यहाँ चाहिँ शिक्षा लिन नपाउने त्यो बन्देज भयो। त्यो ऐतिहासिक विभेद हो कि होइन त? अनि दोस्रो कुरो हिजो यहाँ चाहिँ किपटवाला थिए हाम्रा पुर्खाहरू त सबै किपट थियो होइन। त्यो किपट त उनीहरूले खोस्यो ऐतिहासिक रूपमै खोसेको छ होइन। उनीहरूले चाहिँ हाम्रो किपट खोसेर चाहिँ उनीहरूले चाहिँ आफ्नो के अरे चाहिँ यो त वीरता हो भन्दै मेरो वीरता हो भन्दै त्यहाँ चाहिँ उनीहरूले चाहिँ उपभोग गरे होइन। उनीहरू वीरतावाल भए हामी चाहिँ किपटे चाहिँ लापत्ते भयो होइन। त्यो ऐतिहासिक विभेद हो कि होइन होइन। अनि अर्को कुरा के हो भने उनीहरूले चाहिँ शासन सत्ता चाहिँ क्याप्चर गरे र यहाँकाहरूलाई चाहिँ के भने बाहिर लखेट्यो विदेशतिर लखेट्यो। जस्तो गोर्खा भर्तीको कुरा गरौँ होइन आज पनि ब्रिटिसमा जान्छन् सिङ्गापुर चाहिँ मलायाको भयो बुर्नाईमा चाहिँ आज पनि त्यहाँ चाहिँ सेक्युरिटीको रूपमा जान्छन् होइन हाम्रो गोर्खाजहरू। अनि चाहिँ इन्डियामा चाहिँ अहिले पनि हरेक चाहिँ बोर्डरको चाहिँ सुरक्षा गार्ड गर्ने भनेको हाम्रै यहाँकै मूलवासीहरू हो होइन। विशेष गरेर चाहिँ मार्शल रेस भनेर चाहिँ भन्छन् जो मार्शल रेसभित्र चाहिँ राई लिम्बू मगर गुरुङ चारवटा छ होइन। यो विशेष गरेर चारवटालाई फोकस गरियो। अनि चाहिँ तामाङलाई चाहिँ जात उसले चाहिँ तामाङ नामबाट चाहिँ उसले
भर्ती हुन नपाउने भएकोले ऊ गुरुङ बनेर चाहिँ भर्ती भएको छ कि यस्ता खालका ऐतिहासिक विभेदमा परेका समुदायहरूको उत्थान र उनीहरूको पनि राजनैतिक रूपमा, आर्थिक रूपमा, धार्मिक रूपमा हैन अनि शैक्षिक रूपमा र सामाजिक तथा सांस्कृतिक रूपमा उसको पनि चाहिँ रूपान्तरण हुन जरुरी छ है। जो आज चाहिँ शासक वर्गहरू छन्, शासक समुदाय छ, त्यो शासकहरू त के छ भन्दाखेरि उनीहरूको हर दृष्टिले राजनैतिक, आर्थिक, धार्मिक, सामाजिक, सांस्कृतिक, शैक्षिक हर दृष्टिले उनीहरू अगाडि छन्। त्यसको रेसियोमा जो ऐतिहासिकमा विभेदमा परेर चाहिँ उनीहरू चाहिँ ब्याक छन्, ती समुदायहरूको पनि उनीहरूकै रेसियोमा उनीहरूको पनि अधिकार स्थापित, उनीहरूको पनि चाहिँ सामाजिक तथा सांस्कृतिक एउटा चाहिँ रूपान्तरण हुन जरुरी छ भनेर चाहिँ त्यो चाहिँ के भन्दाखेरि एक हिसाबले चाहिँ यो इन्क्लुसनको कुराहरू आएको। यो भनेको यो फेरि नेपालमा कल्पना गरेर हैन यहाँका चाहिँ यो चाहिँ रूढिवादी परम्परागत कुरा गरिएको होइन। यो भनेको चाहिँ विश्वव्यापी मान्यता अनुरूप आएका मूलभूत सिद्धान्तभित्र पर्छन्। यो चाहिँ ह्युमन राइट्सभित्र पर्छ अथवा चाहिँ यो युनाइटेड नेसनले यो कुरालाई एक्सेप्ट गरेको छ हैन। र यो चाहिँ जो स्वयं चाहिँ जो 27 वर्ष चाहिँ जेल जीवन बिताएर चाहिँ जसले चाहिँ कालाहरूको विरुद्धमा चाहिँ सङ्घर्ष गरेको छ, जसलाई चाहिँ आज नेल्सन मण्डेला भनेर चाहिँ पुकारिन्छ र वर्ल्डमा चाहिँ उनको चाहिँ एउटा त्यस्तो एउटा नाम छ, त्यो गर्विलो नाम छ। उनीहरूले पनि यो इन्क्लुसनको कुरा ल्याए। दमनमा थिए होइन, तर दमनमा पर्यो भनेर चाहिँ त्यसको एगेन्स्टमा अथवा त्यो जानको लागि चाहिँ उनले नेल्सन मण्डेलाले चाहिँ जुन उनले सोच बनाए त्यो चाहिँ सबैको सहभागिताले मात्र यो के अरे चाहिँ देश बन्छ है, डेभलप हुन्छ है। र त्यही नै हो आजको त्यो जुन समावेशी सहभागीमूलक समाज निर्माण गर्नु भनेको के हो त भन्दाखेरि कोटा भनेको यो चाहिँ के भन्छ यो असक्षम भएर होइन भन्दा पनि के हो त भन्दाखेरि ऐतिहासिक विभेदमा परेकोले गर्दाखेरि ऊ सांस्कृतिक विभेद, सामाजिक विभेद, धार्मिक विभेद, राजनैतिक विभेद परेकोले गर्दाखेरि उसको पनि एउटा चाहिँ रूपान्तरण, ट्रान्सफर्मेसन हुनुपर्छ है त। त्यो सोसाइटी पनि माथि आउनु पर्यो, त्यो चाहिँ जो पछाडि परेको छ उसलाई पनि अगाडि ल्याउनु पर्यो भनेर चाहिँ यो परिकल्पना गरेर चाहिँ यो विश्वव्यापी रूपमा है त्यो केही एउटा चाहिँ एकात्मक सोच भएका मान्छेहरूले भनेर यो हुने कुरा होइन कि यो विश्वव्यापी मान्यता हो नि। गरी तपाईँहरू मङ्गोल समुदाय वा एमएनओहरू चाहिँ उग्र रूपमा चाहिँ एउटा प्रतिकारमा उत्रिन्छ होइन, उग्रता देखाउँछ, काम कुरो केही गर्ने होइन, उग्र देखाउने अलिकता विध्वंसक कामहरू मात्रै गर्छ, खास त्यसको चाहिँ नतिजा चाहिँ खासै राम्रो देखिँदैन भनेर तपाईँहरूलाई अलिकता आरोप लगाउने गर्छन्। प्रश्नलाई धन्यवाद। सबैभन्दा पहिलो कुरो उग्र हुनेमा के हो त्यो पनि स्पष्ट हुनुपर्छ होइन। हामीले के बुझ्नुपर्छ भन्दाखेरि मैले अघि पनि भनिहालेँ, उग्रता भनेको पहिलो कुरो हामीले उपलब्धि लिनको लागि त्यसको छुट्टै चरणहरू छन्। तर सबैभन्दा पहिला उग्रताको विषयमा अलिकति म तपाईँलाई भन्न चाहन्छु। जस्तै सुन्नु न, जस्तै सुन्नु न, त्यसको भुटी भाँडो केही पनि त्यसको उपलब्धि चाहिँ नहुने भनेर धेरैले भन्नुहुन्छ। यस्तो छ क्या, जस्तै आक्रोशित र तपाईँको चाहिँ आक्रोशित एक नम्बरमा मान्छेले पीडा भएपछि आक्रोश बोकिहाल्छ होइन। शोषण दमनका चाहिँ राष्ट्रको चाहिँ कुराहरू विधितिर हेर्दाखेरि होइन, एउटा भन्छ गर्छ अर्को होइन, विभिन्न तपाईँको चाहिँ उसको चाहिँ काम कर्तव्य पुरा नगर्दाखेरि हुन्छ नि, त्यो परिस्थिति हेर्दाखेरि ऊ आक्रोश त त्यतिकै हुनु भइहाल्छ पहिलो कुरो। र अर्को कुरो उग्र भनेको चाहिँ हिजो हामीले प्रचण्डले जस्तो बम त पड्काएको छैन, कुनै पनि गएर ब्याङ्कमा त हामीले ब्याङ्क तोडेको छैनौँ होइन। मैले तपाईँलाई भन्दैछु होइन, ब्याङ्क पनि तोडेको छैनौँ हामीले। कुनै टावर हिजो अस्ति तपाईँको विप्लव भवन जस्तो कुनै हामीले टावर बम पनि हानेको छैनौँ। राज्यको चाहिँ कुनै पनि क्षति पुग्ने काम गरेको छैन एक नम्बरमा। र अर्को नम्बर कुनै पनि एकजना व्यक्तिलाई पनि हाम्रा सङ्गठनको मान्छेले कुटपिट गरेको छैन। तर तपाईँहरूकै यो सङ्गठन शान्तिवादी सङ्गठन हो। हिजोको दिनमा झन्डा जलाउने जस्ता कामहरू पनि गरे। त्यो त यस्तो हो, त्यो झन्डा जलाएको भन्न मिल्दैन है। झन्डा जला कसलाई भन्छ भने काठमाडौँको शान्ति पाटिकामा, काठमाडौँको माइतीघर मण्डेलामा, कुनै पनि प्रहरी कार्यालयमा, कुनै सिडिओ कार्यालयमा गएर झन्डा जलायो भने त्यो उग्र भन्छ। उहाँलाई त पक्राउ गरियो नि, सुन्नु त्यो त्यसले उग्र भन्छ। तर यो झन्डा भनेको राष्ट्रिय झन्डा होइन,
यो झन्डा भनेको पशुपतिको झन्डा हो। चन्द्र सूर्यको अर्थ सुन्नु, यो चन्द्र सूर्यको अर्थ तपाईँले त हाम्रो समुदायले बुझेको छैन नि, त्यो नबुझेको कारणले पहिला विरोध गरे, पछि बुझी धेरै समर्थन गरे। त्यो भएर म तपाईँलाई भन्दैछु, उसले त एउटा त जुन किसिमको एउटा गीतको सन्देश मार्फत एउटा सानो टालो जलाएर देखाएको थिए। त्यो चाहिँ झन्डा जसले उक्रा हुने। तपाईँको लागि चाहिँ चन्द्र सूर्य अङ्कित झन्डा चाहिँ अहिले म त्यसमा आउँला। र अर्को नम्बरमा पशुपतिमा दैनिकी संस्कारको नाउँमा चाहिँ पशुपतिमा जलाउँदा, पशुपतिको नदीमा हाल्दा त्यो चाहिँ संस्कार हुने। अनि बिचरा एउटा कलाकारले एउटा सानो टालो जलाएर होइन, एउटा त्यो चाहिँ विधि पुरा गर्दाखेरि उसले तपाईँको गीत निकाल्दाखेरि त्यो चाहिँ उक्राउने। र कैयौँ यहाँ तपाईँको चाहिँ अरू कलाकारहरूले फिल्ममा मान्छे मारेका, छट्टै काटेका, देश बेचेका, सिमाना मिचेका होइन, अब देशमा ड्रग्स एडिक्ट चाहिँ गरेका, रेप गरेका होइन, प्रहरी चौकी जलाएका होइन, मन्त्रालयमा चाहिँ के भन्छ सांसद भवनमा बम पड्काएको देखाएको छ नि, अब मन्त्रालयमा चाहिँ बम पड्काएका, मान्छे कुटेका, त्यो देखाउँदै चाहिँ उक्रा नहुने होइन। कस्तो खालको समाजले बुझ्ने त, जस्तो तपाईँले सन्देश प्रचार गर्नुभयो त्यस्तो बुझ्ने हो। तर यो प्रचारकहरू चाहिँ कस्तो हो भन्छु क्या म, यो प्रचारक चाहिँ कस्तो व्यक्ति हो, यो जुन प्रचार गर्ने केही झुन्डाहरू छ नि त्यो कस्तो व्यक्ति हो। र अर्को नम्बरमा हामीले के भनेको भने चन्द्र सूर्य अङ्कित झन्डा भनेको यो संसारमा सत्ता अथवा चाहिँ सत्ता चलाउने शासक फेरेपछि ती तानाशाहीको प्रतीक फेरिन्छ क्या। जस्तै आज युरोपियन मुलुकमा तपाईँले हेर्नुहुन्छ नि, हिटलरको जुन तपाईँको स्वस्तिक छाप छ नि त्यो प्रयोग गर्दैन, त्यो प्रयोग मात्रै गरेको देख्यो त्यहाँ उसलाई कारवाही हुन्छ। यो चाहिँ तानाशाहीको प्रतीक किन प्रयोग गरियो। तर नेपाल त कस्तो त्यो किन त्यहाँ चाहिँ विरोध गरिन्छ भन्दाखेरि हिटलर तानाशाही हो। उनको हिटलरले चाहिँ हिजो तपाईँको हिटलरको सेना हुँदैन, त्यो चाहिँ स्वस्तिक छाप लाग्ने बित्तिकै हिटलरको सेना हुँदैन, त्यो चाहिँ त्यसको पहिचान खुल्थ्यो क्या, त्यो पहिचान। त्यस्तै नेपालको चन्द्र सूर्य भनेको जबसम्म चन्द्र सूर्य रहन्छ तबसम्म हिन्दू राज्य र राष्ट्र रहन्छ भने त्यसको अर्थ हिजो है, त्यसको अर्थ त्यो। र अर्को नम्बरमा यो झन्डा भनेको मैले भने हिन्दू राज्य र राष्ट्र रहन्छ। र अर्को नम्बर यो पशुपतिमा चाहिँ एउटा राख्ने झन्डा हो, पशुपतिको हिन्दू मन्दिरमा राख्ने झन्डा हो। अब तपाईँको हिन्दू मन्दिरमा राख्ने झन्डा चाहिँ राष्ट्रिय झन्डा बनाए। अब यहाँ किराँतीको आफ्नै छ होइन, बुद्धिस्टको आफ्नै छ, धर्मको नाममा झन्डा निर्माण गर्नुहुन्न भन्ने हाम्रो बुझाइ र हाम्रो मान्यता। र अर्को नम्बरमा यो झन्डा भनेको नेपालको झन्डा पनि होइन, हिजो यो धर्म पनि हिन्दू धर्म भारतबाट आयाती धर्म हो, यहाँ आयात गरेको अथवा त्यहाँ ल्याएको धर्म। अनि त्यो धर्म ल्याउने क्रममा यो झन्डा पनि भारतबाट ल्याएको। अनि यो झन्डा चाहिँ भारतको एउटा प्रान्तमा चाहिँ त्यहाँ प्रयोग गर्छ। त्यो भएको कारणले गर्दाखेरि संसारभरको नम्बरमा यो झन्डा, यो किसिमको झन्डा संसारमा कहीँ पनि छैन होइन। तर यसको मतलब त्यो विशेष त छ नि, तर विशेष हुनु अर्थ त हुनु पर्यो नि। यहाँको सम्पूर्ण धर्मनिरपेक्षवादी, यहाँको चाहिँ सम्पूर्ण तपाईँको चाहिँ सांस्कृतिक सादा संस्कृतिलाई चाहिँ सम्मान गर्ने किसिमका, अनि यहाँको शासक फेरिसकेपछि जस्तो 3 कोणी झन्डा छ नि त्यो। अब संसारमा तपाईँले त्रिभुज चौभुज अथवा तपाईँको हामीले म्याथमेटिक्समा पढे अनुसार होइन 4 कोणको झन्डा हुन्छ, यो 3 कोणको झन्डा छ। त्यसको विभिन्न विशेषताहरू छन्, तिनको पछि चर्चा प्रचलित गरौँ। तर यति मात्र हो कि हाम्रो असमर्थ कहाँनिर भन्दाखेरि हिन्दू मन्दिरको झन्डा रहेछ हिजो यो तानाशाहीले बोकेको झन्डा राख्नुहुन्न भन्ने नै हो। अब त्यो सत्ता फेरिन्छ, कानुन फेरिन्छ, झन्डा किन नफेर्ने, राष्ट्रिय जनावर फेरिन्छ, यहाँको किन नफेरिने होइन। विभिन्न कारणहरूले गर्दाखेरि हामीले भनेका हौँ। तर जसले तपाईँको झन्डा जलाएर चाहिँ त्यो उग्रता बनायो गर्यो भन्ने प्रचार गर्ने व्यक्ति गलत हो, काम गर्ने व्यक्ति गलत होइन। हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा चाहिँ हाम्रो होइन, जीवन मङ्गलजी त्यो जलाउनु चाहिँ ठिक थियो होइन। यस्तो हो, यो के हो भन्दाखेरि यो नितान्त एउटा चाहिँ राजनीतिक मुद्दा हुन् होइन। यसमा के हुन्छ भन्दाखेरि नेपालको चन्द्र सूर्य अङ्कित झन्डा ठिक बेठिक के हो त, अथवा यो चाहिँ झन्डा राष्ट्रिय झन्डा हो कि होइन भन्ने सवालमा अहिलेको सवालमा यो नेपालको राष्ट्रिय झन्डा नै हो। यसमा फरक छैन, कुनै फरक मत छैन। तपाईँ दुईजनामा नै फरक मत देखिन्छ होइन, फरक मत मैले भने त कुरा त सुन्नु नि त। तर त्यो हाम्रो नजरमा अथवा हाम्रो एजेन्डाले के भन्छ भने त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। किनभने त्यो चाहिँ नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रिप्रेजेन्ट गर्ने किसिमको झन्डा भएन। यहाँको चाहिँ
समग्र चाहिँ उत्पीडित उपेक्षित समुदायको यहाँका मूलवासी मङ्गोल समुदाय यहाँका चाहिँ यो राष्ट्रलाई चाहिँ एउटा प्रतिनिधित्व गराउने किसिमको भएन, सबैलाई चाहिँ अपनत्व हुने किसिमको भएन भन्ने हाम्रो धारणा होइन। त्यसो भएकोले गर्दाखेरि अब जलाउने सवालको कुरा गर्नुभयो, जलाउने त जो भाइहरूले जलाए होइन, त्यो त उहाँहरूको एउटा चाहिँ उग्रता अथवा अज्ञानता अथवा उहाँहरूले चाहिँ एउटा के अरे उशृङ्खलता अरू युवा जेनेरेसन हो, उहाँहरूले गर्नुभयो। हुन त अब संविधानमा अथवा कुनै पनि कानुनमा त त्यो वर्जित छ, तर के हो भने कुनै पनि एउटा विद्रोहीले कुनै पनि चाहिँ विद्रोह गर्ने मान्छे अथवा क्रान्तिकारीले चाहिँ यो वर्जित हुन्छ भनेर ऊ कहिले पनि हात बाँधेर बस्दैन। त्यसो भएकोले उसले एउटा क्रान्तिको रूपमा चाहिँ उसले चाहिँ त्यो काम गर्यो होइन। त्यसमा अब हामीले चाहिँ एउटा जुन काम गर्यो त्यसमा परिवर्तन हुनुपर्छ भन्ने हाम्रो माग मुद्दा भएकोले गर्दाखेरि त्यो भाइले जुन काम गर्यो त्यो उसले एउटा क्रान्ति गरेको, हामीले त राजनीतिक हिसाबले हेर्ने हो र राजनीतिक रूपमा त्यो भाइले चाहिँ ठिक गर्यो भन्यो होइन। तर कानुनी वैधताको हिसाबले हेर्नुहुन्छ भने त गलत भयो होइन। गलत किन भयो त भन्दाखेरि त्यो वर्जित छ, ऐन कानुनले प्रोटेक्ट गरिरहेको छ। त्यसो भएकोले गर्दाखेरि हाम्रो मूल्य मान्यता के हो भने त्यसलाई त्यो चाहिँ त्यो वर्जित काम हो, त्यो के अरे चाहिँ गल्ती भयो भन्ने कुरा होइन, तर राजनीतिक रूपमा त्यो सही थियो, हाम्रो भनाइ यति हो होइन। र यो जो उहाँसँग फरक होइन, त्यो विश्लेषण गर्ने तरिका चाहिँ फरक भयो भन्ने कुरा हो। अरेन्जी, यो एमएनओले चाहिँ अब के गर्छ देशमा? यस्तै विध्वंसक अलिकता एउटा अशान्ति भड्काउने जस्तो मैले अघि नै भनिहालेँ, यस्तै गर्ने हो। अलिकता शान्तिपूर्ण तरिकाले अलिकता सबै समुदायलाई सद्भाव राखेर चाहिँ अगाडि बढ्न सकिँदैन? प्रश्नलाई धन्यवाद। मैले तपाईँलाई सुरुमा पनि भने हामीले कसैले एक लपेटा कुटेको पनि छैन, कसैको कुनै गरेर हामीले लुटपाट मजाएको पनि छैन, कसैको संस्कारमाथि दमन शोषण गरेको छैन। सुन्नुहोस् न, यसो सुन्नु न, मैले के भन्नु खोजिरहेको छु भने हामीले दलाललाई दलाल भनेको मात्र हो, विभेदकारीले विभेदकारी भनेको मात्र हो, र धर्म यहाँ नासिनुपर्छ भनेको होइन, धर्म सकिनुपर्छ भनेको होइन, धर्मको कुसंस्कार बदल्नुपर्छ भने मात्रै हो। त्यसो भन्दै गर्दाखेरि हामीलाई चाहिँ अब तपाईँको चाहिँ हो हल्ला गरे आतङ्क मचाए भन्नेहरू चाहिँ त्यो दलाली हो। मैले बार बार भन्ने के गरेको छु भने हामीले के भन्ने गरेको छौँ भने हाम्रो सपना भनेको उनको अनुहारको आधारमा त्यहाँ विभेद हुनु भएन, उनको नाकको आधारमा विभेद हुनु भएन, धर्म संस्कार संस्कृतिमा विभेद हुनु भएन, राज्य चलाउने संरचनामा विभेद हुनु भएन, राज्यबाट पाउने सेवा सुविधामा विभेद हुनु भएन, अनि सिङ्गो देशको चाहिँ स्रोत साधन परिचालन गर्ने ठाउँमा विभेद हुनु भएन हामीले भनेको छौँ। जे राज्यले चाहिँ तोकिएको छ त्यो चाहिँ नमान्ने, सङ्घीयता पनि तपाईँहरू सङ्घीयता नै हुनुपर्छ भन्ने, अहिलेको जतिवटा प्रदेश छ त्योभन्दा बढी हुनुपर्छ भन्ने, अब राष्ट्रिय जनावर चाहिँ संरक्षण गर्नुपर्छ भनेर देशले भनेको छ, राष्ट्रिय जनावर काटेर खानुपर्छ भनेर तपाईँहरू भन्ने, राष्ट्रिय नेपालको चन्द्र सूर्य अङ्कित झन्डा चाहिँ त्यसको चाहिँ हामीले सम्मान गर्नुपर्छ भनेर देशले भन्ने, त्यो तपाईँहरू जलाउने, यो त एउटा राज्य विरुद्ध नै तपाईँहरूको चाहिँ एउटा के भन्छ अलिकति अशान्ति मचाउनु भयो। राज्य विरुद्ध होइन, यो राज्य चलाएर यो राज्यलाई गद्दार गर्ने विरुद्ध हाम्रो लडाइँ होइन, हाम्रो लडाइँ तिनीहरूसँग हो। हिजोको सपना जसरी प्रचण्डले बाटेको थिएन, तपाईँले अहिले प्रचण्डकै सरकार छ, यिनीहरूको चाहिँ गठबन्धनको सरकार छ, अहिले जे चाहिँ यिनीहरूको सरकार छ, यिनीहरू म सत्ताको चाहिँ मालिक उनीहरू बसिया छ, सत्तालाई म सही तरिकाले चलाउँछ यिनीहरू बसिया छ, तर यिनीहरूले यो देशलाई गद्दारी गराएको छ। एक नम्बर हामी यो गद्दारीहरूको चाहिँ विरोध गर्छौँ, गद्दारीहरू चाहिँ हामीले चाहिँ भनेछौँ भोलि गएर तिनको हिसाब किताब हुन्छ। दलालहरू सुन्नुहोस् न, एमसीको विषय फेरि पछि किन बोलेको छौँ तपाईँले हेर्नुहोस् न, एमसीको विरुद्धमा हामीले बोलेको छौँ। एमसीको चाहिँ तपाईँको चाहिँ अहिलेको एमसी ठिक छ, अन्तर्राष्ट्रिय रूपमा तपाईँको चाहिँ व्यापारिक सम्झौताहरू हुन्छ, त्यो नौलो कुरो होइन, तर अहिलेको वर्तमान अवस्थामा यो राज्यमा एमसी ठिक छैन हामीले भनेका छौँ। किनभनेदेखि सुरक्षाको दृष्टिकोणले हाम्रो खुल्ला सिमाना छ, विविध छ, हाम्रो राज्यहरूसँग ट्याकल गर्नु सक्ने अवस्थामा छैन। त्यो भएको कारणले गर्दा सबैभन्दा पहिलो राज्यको पुँजी भनेको जनता हो। जनता विदेशमा बेच्ने
अनि यहाँ उन्नति र प्रगतिको कुरा भने त्यो भरम मात्रै हो। 15 खरब ऋण ल्याउँदाखेरि देश सुध्रिएको छैन। 55 अरबले के पनि हुन्न भन्ने हाम्रो दृष्टिकोण हो। र हामीले के भने सुन्छौँ तर हामीले पनि एमसिसी ल्याउनु हुन्न, एमसिसी ल्याउनु हुन्न भने हाम्रो चाहिँ हिजो चाहिँ तपाईँको प्रेस विज्ञप्ति सरकारसँग चाहिँ गर्नुपर्ने हामीले चाहिँ गर्नुपर्ने सारा काम गरिसकेका छौँ। र मात्र के हो भन्दाखेरि भोलिको र एमसिसी राजनीतिक हिसाबले अथवा चाहिँ यो देशमा चाहिँ राजनीतिक हिसाबले छिर्ने भने त्यो हुन्न। अब ठिक छ, व्यापारिक हिसाबले शान्ति सम्झौताको हिसाबले भोलिको चाहिँ जो कोही पनि संसारमा कुनै पनि देश आफैमा आत्मनिर्भर हुन्न, केही न केही चिजमा परनिर्भर हुन्छ। त्यो संसारकै नियम हो, यो भूगोलको चाहिँ नियम हो, प्राकृतिक नियम हो। तर जुन चिज जुन विचारको लागि आएका थिए, जुन सिद्धान्तका लागि, जुन एजेन्डाको लागि, जुन उद्देश्यको लागि आएका थिए, त्योभन्दा अरू हुन्न भन्ने हाम्रो मान्यता हो। र यसो भन्दै गर्दाखेरि एमसिसी आउनुपर्छ भने हामीले समर्थन गरेको छैनौँ। र त्यत्रो तपाईँको चाहिँ एमसिसीलाई फेरि चाहिँ त्यत्रो हामीले चाहिँ त्यसलाई चाहिँ गर्नुपर्ने जति पनि हामीले कामहरू चाहिँ गरिसकेका छौँ है। र अर्को नम्बर तपाईँले यो भन्नुभयो मङ्गोलले यतिको उग्रता ल्याउने हो कि, तपाईँले म के भन्छु अघि नै मैले भन्छु कि मङ्गोलले कुनै उग्र काम गरेको छैन। हामीले भित्र भएको शोषण दमन, मेरो समुदायभित्र हाम्रो समुदायभित्र भएका शोषण दमनको चाहिँ उग्र रूपमा त्यसको चाहिँ हामीले चाहिँ हुनुहुन्न भने हाम्रो आवाज निकालेको हो। यसलाई उग्र भन्नु मिल्दैन। उग्र भनेको किन मैले उग्र त्यसलाई हुन्छ जहाँ चाहिँ हिंसा हुन्छ, हत्या हुन्छ, बम बार गोली गट्टा हुन्छ, त्यहाँ चाहिँ हिंसा हुन्छ। तर हामीले के भनेको छौँ भने अब विभेद गर्नुहुन्न भन्दाखेरि हामीले उग्र देख्छ भने त्यसको भोलि हिसाब किताब होला फेरि होइन। अब हामी चाहिँ ल हजुर भनेर माग्दाखेरि अधिकार माग्दाखेरि अथवा अघि नै मैले भनिहालेँ हामीले उठाएको एजेन्डा 5 एजेन्डा हो। अघि उहाँले पनि भन्नुभयो राजनीतिक एजेन्डा, धार्मिक एजेन्डा, सांस्कृतिक एजेन्डा, तपाईँको शैक्षिक एजेन्डा होइन, तपाईँको चाहिँ विभिन्न 5 एजेन्डा हामीले उठाएका छौँ। अब यो 5 एजेन्डाभित्र सिङ्गो राष्ट्रको स्वाधीनता कुरा उठाएका छौँ, बेरोजगार रोजगार दिनुपर्छ भनेका छौँ, सीमा रक्षाको कुरा उठाएका छौँ, प्राकृतिक स्रोत साधन समुचित प्रयोग गरेर सबैलाई रोजगार दिनुपर्छ, कोही पनि विदेश बेच्नुहुन्न भनेका छौँ, स्वदेशको चाहिँ लगानीले पहिलो प्राथमिकता दिनुपर्छ भनेका छौँ, नेपालको उत्पादनमा पहिलो प्राथमिकता दिनुपर्छ भनेका छौँ। अनि यसो भन्दाखेरि विदेशी भइन्छ, यसो भन्दाखेरि विदेशीले चलाएको भइन्छ, यसो भन्दाखेरि उग्र भइन्छ। अब अर्को नम्बर भन्दा चाहिँ तपाईँहरू अपोजिट गर्ने भएपछि सुन्नु न, जुन एपिरियन्सको आधारमा चाहिँ तपाईँहरूले विभेद हुनुहुन्न भन्नुभयो त्यो ठिक छ। र अर्को क्वेसन अब तपाईँको राष्ट्रिय जनताको विषयमा राष्ट्रिय जनताको विषयमा म तपाईँलाई भन्छु। र अर्को नम्बर अघि नै मैले भने यो राष्ट्रलाई गद्दार गर्नेको विरुद्ध हामी छौँ। अर्को नम्बरमा राष्ट्रिय जनावर चाहिँ कुन देशमा चाहिँ काटेर खानुहुन्न भनेको छ भन्नुहोस् त ल मलाई। राष्ट्रिय जनावर काटेर खाने हो तपाईँहरू संसारमा खाएको छ, संसारको नियमले दिन्छ, नेपालको नियमले मात्रै दिँदैन। र अर्को नम्बर तपाईँले सुन्नुहोस् न, म तपाईँलाई भरम अर्को नेपालमा एउटा भरम के छ भने गाई खानु पाउने भनेको गाई किन खानु नपाएको भन्ने सन्दर्भमा राष्ट्रिय जनावर भएर होइन मित्रहरू। र यो किन खानु नपाएको हो भन्दाखेरि हिन्दू धर्मको गौमाता भएको कारणले गर्दाखेरि। अब तपाईँ भन्नु त हिजो राजाको पालोमा गाई खानु पाउँदैन थियो हो, किन त्यति बेला हिन्दू राजा थिए। अहिले के धर्मनिरपेक्ष राज्य, धर्मनिरपेक्ष राज्य भने के हो, सबैले आफ्नो धर्म मान्नु पाउनुपर्छ, त्यो धर्मसँग सम्बन्धित संस्कार मान्नु पाउनुपर्छ। अब हामी किराँतीको उधौली उभौली मान्नेहरूले त गोरु काट्नु भनेको त मेरो धर्म हो नि। अब धर्मनिरपेक्ष राज्यमा किराँतीको उधौली उभौलीमा गोरु काट्नु पाउनुपर्छ, मेरो धर्म हो। सुन्नुहोस् न, मेरो धर्मनिरपेक्ष यो राज्य पनि धर्मनिरपेक्ष राज्य हो र भने यो त अप्रत्यक्ष हिन्दू राज्य हो नि। यो त लेखेको मात्रै किताबमा लेखिदिएपछि हिन्दू राज्य हुन्छ भने अझै हिन्दू यो अप्रत्यक्ष हिन्दू अधिराज्य छ तर हो चाहिँ होइन। यो अहिन्दूको देश हो, यो धर्मनिरपेक्ष देश हो, त्यो हुनुपर्छ। तर अहिले चाहिँ कागजी रूपमा तपाईँको नीतिगत रूपमा यिनीहरूको चाहिँ भित्री अप्रत्यक्ष हिन्दू राज्य नै यिनीहरूले त्यो नीति लागेको छ क्या। र अर्को नम्बर तपाईँले के भन्नु अघि मैले भने हामीले गाई खानु नपाएको भनेको चाहिँ हिन्दूहरूको गाउँमाता भएको कारणले गर्दाखेरि हो, यो राष्ट्रिय जनावर भएको कारणले गर्दाखेरि होइन। तपाईँलाई म एउटा सामान्य मुसलमानको देशको मात्रै कुरा गर्छु, तपाईँको साउदीको कुरा गर्छु। साउदीमा सबैभन्दा बेस्ट मिट भनेको उटको मासु हो। तपाईँ गुगलमा हेर्नुहोस्, त्यहाँ दाजुभाइ छन्, हामीले सोध्नुहोस्। अब हेर्नुहोस्, साउदीको अथवा चाहिँ खारी मुलुकको अधिकांश देशको राष्ट्रिय जनावर भन्दा उट हो। त्यही भएर उनीहरूले उनीहरूको देशमा राष्ट्रिय जनावर खान्छ भने हाम्रो देशमा किन नखाने। र अर्को नम्बर यो देशमा फेरि राष्ट्रिय जनावर गाई भएको कारणले गर्दा खानु नपाएको होइन। हिन्दू धर्मको कपी गर्नुपर्ने हो एमएनओले, कपी होइन, स्वतन्त्र कुराहरू चाहिँ कपी हुन्छ। त्यसरी म तपाईँलाई भन्दै नि धर्मनिरपेक्ष राज्य भनिरहँदाखेरि जसले अहिले हामीमाथि हिंसा भड्काउँछ, धार्मिक हिंसा भड्काउँछ नि भनेको छ नि, त्यही मान्छेले नै संविधान लेख्या हो नि। त्यसकै बाबुबाजे यही बाबुरावले लेख्या हो, यही प्रचण्डले लेख्या हो,
ये ओली यो चाहिँ सेरेल लेख्या हो नि अब यसकै सत्ताले राष्ट्रिय जनगणना खानुहुन्न भनेको छ 3 वर्ष जेल 50,000 जरिवाना भनेको छ तर फेरि यही चाहिँ दलालीहरू चाहिँ हिन्दू के धर्मनिरपेक्ष राज्य लेखेको यिनीहरू नै हो नि अब तपाईँ भन्नुहोस् त यो विशाल किराँत राज्य हुँदाखेरि यो अहिलेको नेपाल होइन मैले विशाल किराँत राज्य हुँदै गर्दाखेरि यहाँका किराँतीहरूले चाहिँ गाईलाई चाहिँ उधौली उभौली मान्दाखेरि अथवा गोरुको टाउको राखेर संस्कार मान्थे अब बहु संस्कृतिको देश भन्ने अनि हिन्दूको मात्रै संस्कार बाँच्नुपर्ने हिन्दूको गौमाता मात्रै बाँच्नु पाउनुपर्ने हामीले के भनेको भने ठिक छ तपाईँले गौमाता राख्दाखेरि तपाईँको चाहिँ हिन्दू धर्मले खानु भएन तपाईँले गाई पुज्नु धर्म भन्नु भने मैले गाई खानु मेरो धर्म हो अब यसो भनेपछि मिलाउनु पर्यो अब कसरी मिलाउनु पर्यो भन्दाखेरि धर्मनिरपेक्ष देश त्यही पनि धर्मनिरपेक्ष देशमा हिन्दूको घरमा हिन्दूको मन्दिरमा गाई काट्नु पाप हो त्यो हामीले मिल्दैन म किराँतीको छोरोले पनि काटेँ भने मलाई जेल हाल्नुपर्छ हिन्दूको मन्दिरमा काटेँ हिन्दूको घरमा काट्यो भने किन उनको धर्मले मैले थिचोमिचो गरेँ उनको धर्ममाथि आचरण के भन्छ गलत तपाईँको नियत त हेरेँ तर मेरो किराँतीको उधौली उभौलीमा मेरो सुङ्नीमा पारङ पुज्दाखेरि मेरो पितृ हान्दाखेरि त्यो काट्नु पाउनुपर्छ खानु पाउनुपर्छ विश्व धर्मनिरपेक्षको चाहिँ मूल्य मान्यताले यही भन्छ तर अहिले यहाँको शासकहरू त यिनीहरू त हिजो राजावादी हुन् हिजो राजाको पालोमा चाहिँ हिजो हिन्दू राज्य सहितको राष्ट्र संस्थामा चाहिँ मन्त्री खाने राजा लोकतन्त्रमा प्रधानमन्त्री सांसद भएका छन् अनि तिनले कानुन लेखेका छ अनि यहाँ चाहिँ लोकतन्त्र फेल भयो भन्छ अब कसरी लोकतन्त्र फेल हुँदैन त यहाँ कसरी धर्मनिरपेक्ष फेल हुँदैन त आज धर्मनिरपेक्ष आएर यहाँ चाहिँ हत्या हिंसा भयो भन्छ कसरी हुँदैन त अब हिजोकै हिन्दू राज्यमा हिजोकै हिन्दू राज्य सहितको राष्ट्र संस्थामा मन्त्री खानेहरू आज प्रधानमन्त्री बनाएछन् लोकतन्त्रमा अनि यो लोकतन्त्र चाहिँ फेल नभए के हुन्छ त होइन त्यही भएर हामीले के भनेको भने हिन्दूको मन्दिरमा कसैले गाई काट्छ त्यो पाप हो तिनलाई घोक्रे ठ्याक्ला गरेर जेल हाल्नुपर्छ तर त्यो पनि फेरि 3 वर्ष जेल 50,000 जरिवाना होइन के मुद्दामा के कसुरमा हाल्नुपर्छ भने गाउँमाता काटेको कसुरमा हाल्नु हुँदैन त्यो धर्मनिरपेक्ष विपरीत हो उनले चाहिँ अरूको धर्ममाथि हत्या हिंसा आचर अथवा चाहिँ नकारात्मक आँच आउने कार्य गर्यो यसले चाहिँ धार्मिक हिंसा भड्कायो भनेर चाहिँ तिनले जेल हाल्नुपर्छ अथवा किराँतीले चाहिँ तपाईँको चाहिँ उधौली उभौली मनाउँदै गर्दाखेरि त्यहाँ कुनै हिन्दूको चाहिँ साथीहरू आएर त्यहाँ गाई काटिदियो अथवा किराँतीको म तपाईँलाई भन्छु त्यहाँ बोका काटिदियो भने अथवा चाहिँ तपाईँको चाहिँ सुङ्नीमा पारुभाङको त्यो मागमा गाई के भन्छ बाख्राको चाहिँ खसी त्यहाँ काट्यो भने त्यो चाहिँ हाम्रो धर्म त्यो विपरीत भयो हाम्रो धर्मले के भन्छ भने हाम्रो संस्कारले खसी बाख्रा छुनुहुन्न भन्छ त्यहाँ कुनै हिन्दू धर्मलम्बी गएर त्यहाँनिर चाहिँ तपाईँको खसी बाख्रा चराइदियो भने त्यो हाम्रो संस्कार विपरीत हो त्यसले धार्मिक दण्ड मचायो त्यसले धार्मिक दण्ड मचाएको चाहिँ तपाईँको चाहिँ कानुनी कसरमा जेल हाल्नुपर्छ तर राष्ट्रिय जनगणना होइन मित्र त्यो भएको कारणले गर्दाखेरि अहिले जति पनि यो राज्य चलाउनेहरू दलालीहरू हुन् देशद्रोहीहरू हुन् देश बेजुवार हुन् समाज भारुवा हुन् यहाँ चाहिँ विभेदको चाहिँ खाल्टो निर्माण गर्नेहरू हुन् होइन मानव तस्कर गर्नेहरू हुन् विधिवतमा मानव तस्कर गर्छ यो देशमा मान्छे बेच्नु पाइन्छ कहीँ पैसा तिरी यहाँ चाहिँ मजदुर बेच्नु पाइन्छ मान्छे बेचुवाहरूको चाहिँ यो सत्ता शासन चलाउने दलालीहरू त्यो भएको कारणले गर्दाखेरि हाम्रो लडाइँ भनेको देश बेचुवा र देश रक्षा गर्ने बिचको लडाइँ हो हाम्रो लडाइँ भनेको बेरोजगार उत्पादन गरेर रोजगार दिनेको लडाइँ हो हाम्रो लडाइँ भनेको सिमाना मिच्दाखेरि ठुलो हेरेर सिमाना बचाउने बिचको लडाइँ हो अनि हामी चाहिँ देश बेच्नेहरूले देश बेच भन्दाखेरि के भन्छ त्यो चाहिँ उक्रा हुन्छ यहाँ संस्कार संस्कृतिमा त्यो डकाइट गर्नेहरूको विरुद्धको लडाइँ हो हामीले के भनेको छ भने हिन्दू धर्म क्रिस्चियन मुसलमान किराँत सबै धर्म बाँच्नु पाउनुपर्छ त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नु पाउनुपर्छ त्यसलाई सारा चाहिँ अन्तर्राष्ट्रिय जगतमा प्रचार गरेर यहाँ चाहिँ ठुला टुरिज्महरू चाहिँ खोलेर भित्राएर यहाँ चाहिँ आर्थिक उन्नति प्रगति गर्नुपर्छ भन्दा विदेशी भइन्छ त्यो चाहिँ उग्र हुन्छ त्यो चाहिँ हिंसा हुन्छ यहाँ चाहिँ किसानले उत्पादन गरेको पहिलो प्राथमिकता त्यसलाई दिनुपर्छ विदेश हेर्नुहोस् तपाईँलाई म उदाहरण दिन्छु यहाँबाट तपाईँको चाहिँ सिन्धुपाल्चोक भने 45 किलोमिटर 50 किलोमिटर हो मेरो खोटाङ जिल्ला भनेको 280 किलोमिटर हो यहाँबाट तपाईँ दोलखा जान्छ 110-20 किलोमिटर छ अनि 110-20 किलोमिटर पर उतार्नु भएको त्यहाँ कृषि प्रधान देश भने यही फटाहरू सांसद भावना होइन मन्त्रीमण्डलमा कानुनमा आउने यिनीहरू कृषि मन्त्री यिनीहरू अहिलेको वर्तमान कृषि मन्त्री अनि किसान कृषि प्रधान देश भन्ने अनि आफ्नो उत्पादन चाहिँ कुवाएर पठाउने यो खान लायक छैन भन्ने नेपालले उत्पादन गरेर सबै फालिदिने
अनि भारतमा नेपालबाट तपाईँले हेर्नुहुन्छ भने 2000 किलोमिटर 1500 किलोमिटर 1000 किलोमिटरको दूरीबाट लिएर हामीले विश्वादी सहितको चाहिँ यहाँ खाद्यान्न खुवाउने अनि त्यो खाद्यान्न खुवाए बापत चाहिँ उनीहरूले चाहिँ खाद्यान्न खुवाए बापत उनीहरू ट्याक्स आउँछ अथवा उनीहरू चाहिँ व्यापारिक बार्गेनिङ गर्ने अनि दलाली गर्ने अनि नेपाली जनताले फ्रेस चिज अर्ग्यानिक चिज नखुवाउने अनि विदेशीको विश्वादी खुवाउने अनि हामीलाई रोगसहित बनाउने अनि काठमाडौँको चाहिँ गल्ली गल्लीमा हस्पिटल खोल्ने दलालीहरूले अनि तपाईँ त्यसको चाहिँ उसले बोल्दा त्यो जायज हुने अनि हामीले राष्ट्रिय उत्पादनलाई पहिलो प्राथमिकता दिनुपर्छ कृषि प्रधान देश भने कृषि प्रधान देश भने त्यो चाहिँ पहिला कृषकलाई प्राथमिकता दिनुपर्छ भन्दाखेरि उक्रा हुन्छ यदि हामी उक्रा मान्छौँ भने हो हामी उक्रै सम्झिनुहोस् हामी उक्रै सम्झौँ तर हामी नेपाली जनताको लागि उन्नतिको प्रगतिको निम्ति बोल्दाखेरि हामी उक्रा मान्छौँ भने मान तर जसले मान्छ त्यो दलाली हो तिम्रो हिसाब किताब भोलि हुन्छ म च्यालेन्ज गर्छु खुल्ला मञ्चमा तपाईँका चाहिँ मिटर म च्यालेन्ज गर्छु तिनको हिसाब किताब भोलि हुन्छ देश बेजोरको हामीले भनेका छौँ तिमी मरेर गए पनि तिम्रो फोटो भित्तामा टाँसेर हामी जेल हाल्छौँ हामीले भनेका छौँ देश बेजोरलाई हामी नाम गनी तिनको चाहिँ 3 पुस्ते खोली हामी तिनलाई चाहिँ कारवाही गर्छौँ भनेका छौँ जेलभर अभियान छ मङ्गोल सरकार आएपछि हेर्नुहोस् यो जेलले पुग्दैन यहाँको दलाली सबलाई हामी जेल हाल्छौँ अर्को कुरा तपाईँले भन्नुभयो देश विकासको कुरामा भ्रष्टाचारको यहाँ भ्रष्टाचारको अभियन्ता कुरा गरिन्छ भ्रष्टाचार अन्त्यको कुरा गरिन्छ नि अब भ्रष्टाचार हेर्नुहोस् यहाँ विधिगत रूपमा भ्रष्टाचार छ 1 नम्बरमा अर्ध रोजगार छ एकजना परिवारलाई रोजगार दिन्छ 5 जना पाल्नुपर्छ त्यहाँ पनि उसको तलबले पुग्दैन त्यहाँ भ्रष्टाचार गर्नु पर्यो हो कि होइन अर्को नम्बर यहाँ विधिगत रूपमा छ आज यो सरकारले भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्नु भनेको नि सूर्यले हत्केलाले छेक्नु जस्तै हो विधिगत रूपमा छ अब यहाँ सिपाहीले जागिर खानाले हाकिमलाई घुस खुवाउनुपर्छ हाकिमले बडा हाकिमले नेतालाई अनि नेताले जनताले चाहिँ चुनावमा चाहिँ 5 वर्ष कार्यकालमा 3720 दिन हुन्छ 3720 दिन 3719 दिन चाहिँ धुरो खुनका आँसु रुवाउने अनि एक दिन चाहिँ मासु भात खुवाउने रक्सी खुवाउने अनि तपाईँको बिओसीमा चाहिँ चुनाव जित्ने दुई दिएका सरकारले यहाँ चाहिँ आश्वासन यहाँ चाहिँ ठुल्ठुलो कुरा गरेर हुन्छ दलालीहरूले हिसाब किताब हुन्छ जीवनजी अब मङ्गोलको सरकार आउँछ आउनुपर्छ यो त आम नेपालीहरू चाह्यो भने यो आउने कुरा हो हैन आउँछ भन्ने कुरा नै प्रश्नै भएन नि तर तपाईहरु चाहिँ राष्ट्रपिता वीरनारायण शाहको मूर्ति पनि फुटाउने हैन हामीले मूर्ति फुटाएको छैन हामीले फुटाउने तोड्ने काम गरेका छैनौँ बुझ्नुभयो नि हामीले तोड्ने फुटाउने काम गरेका छैनौँ हामीले हाम्रो असहमतिहरू राखेका छौँ बुझ्नुभयो नि हाम्रो असहमतिहरू छन् हाम्रो असहमतिहरू राखेका छौँ हामीले चाहिँ त्यो प्रतिको चाहिँ फरक धारहरू छन् फरक मतहरू छन् त्यो फरक मत राखेको हो फरक मत राखेकैमा चाहिँ तोडेको हुन्छ तोडफोड गर्ने थुक्ने चाहिँ फरक मत हो तपाईहरु हैन हामीले कुनै तपाईले इभिडेन्स सहित बोल्नु भएको छ पृथ्वीनारायण शाहको शालिग तोड्यो भनेर हिजो माओवादीले तोड्यो हैन त्यो आयो हामीले आजसम्म सुन्नुहोस् है आजसम्म एउटा टायर पनि बालेको छैन भने तोड्नेको कुरा छोडिदिनुहोस् हामी तोड्ने पक्षमा छैनौँ हामी जोड्ने पक्षमा छौँ बुझ्नुभयो नि समाजलाई जोड्नु पर्छ तपाईहरुलाई किन आरोप लाग्छ हैन आरोप लगाउनेको त चाहिँ के भन्छ नि एउटा चाहिँ लियोनार्दो दा भिन्सीले चाहिँ एउटा भव्य एउटा चाहिँ चित्रकला चाहिँ उसले चाहिँ चित्र कोरेर चाहिँ प्रदर्शन गरेछ अरे अनि एउटा चाहिँ आरिसे व्यक्ति चाहिँ आएर त्यो चित्रकला प्रदर्शन गर्ने ठाउँमा अनि चाहिँ यसो हेर्दै गएछ कि हेर्दै गइसकेपछि एउटा चित्र चाहिँ यसो हेरेर चाहिँ आहा कति राम्रो यो कसले बनाएको भनेछ अरे कि अनि लास्टमा चाहिँ यो चाहिँ मैले बनाएको भनिसकेपछि चाहिँ त्यो आरिसे व्यक्तिले चाहिँ छ्या यो चित्रको चाहिँ यो जुन यसको त नाकै टेढो रहेछ भनेर चाहिँ अनि त्यहाँबाट चाहिँ ऊ गयो अरे के भनेपछि मन नपरेको मान्छेलाई त्यो बहाना गरेर चाहिँ उसलाई चाहिँ विभिन्न आरोप लाउनु ठुलो कुरो भएन हैन त्यसो भएकोले म के भन्छु भने स्पष्ट रूपमा विरोधीहरू हुन्छन् समर्थन गर्ने पनि त छ नि देख्नु भएको छ नि हैन समर्थन गर्ने पनि छन् विरोध गर्ने पनि छन् सडकमा आउँछ डराउने हो हामी सडकमा आउनको लागि हामीले त्यो वातावरण क्रिएट गर्दैछौँ सडकमा त जीवन मङ्गोल एक्लै आउने होइन नि त समग्र नेपाली जनता आउँछन् नि सडकमा आउन चाहिँ डराउनुहुन्छ हामी किन डराउने त्यसो भने कहिले त हामी सुन्नुहोस् शान्तिपूर्ण आन्दोलन हामी आन्दोलन गर्छौँ हाम्रो असहमतिहरू राख्ने हो यहाँ चाहिँ भाड भैलो मचाएर चाहिँ हुने केही पनि होइन हैन भोलि परिस्थितिले आयो भने त्यो माग हुन्छ भने त्यसको पनि तयारी हुन्छ किनभने
भोलि हामी यतिकै चाहिँ बोली मात्र रहन्छौँ भन्ने होइन, हामी भौतिक रूपमा उत्रिनु पर्यो भने पनि हामी तयार छौँ। तर के हो भने हामी हतियारको कुरा छोडिदिनु न। हतियार भनेको त आजको दिनमा हतियार भने तपाईँ के बुझ्नुहुन्छ? विचारभन्दा शक्तिशाली कुनै हतियार देखाउनु भएको छ त? देखाउन सक्नुहुन्छ? यो दुनियाँमा विचारभन्दा ठुलो शक्ति चाहिँ हतियार, शक्तिशाली हतियार कुनै पनि हो। आन्दोलन हुन्छ, आन्दोलन त हामी गर्दैछौँ त, हामी क्याडरहरू तयार गर्दैछौँ, सङ्गठन तयार गर्नु पर्यो। बिना सङ्गठन, बिना चाहिँ क्याडर चाहिँ तपाईँ कसरी चाहिँ आन्दोलन गर्नुहुन्छ? त्यसको लागि हामी कुनै सङ्गठन सङ्गठन तयार गर छैन, होइन सङ्गठन छ, कार्यकर्ता छ, तर त्यो एउटा चाहिँ हामीले त्यो प्रकारको चाहिँ बनाउनु पर्यो नि त। हामी चाहिँ ग्रास रुटमा जानु पर्यो। यहाँ चाहिँ के अरे सिंहदरबारको अगाडि चाहिँ हो हल्ला गरेर मात्र त हुँदैन। आन्दोलन त यस्तो हुनु पर्यो कि त्यो चाहिँ गाउँ गाउँ बस्ती बस्तीबाट, चोक चोक गल्ली गल्लीबाट आजका चाहिँ जतिवटा चाहिँ सङ्घीय संरचना दिएको छ त्यो संरचनामा आज चाहिँ जतिवटा चाहिँ हाम्रो चाहिँ प्रदेशहरू छ त्यो प्रदेशहरूबाट आउनु पर्यो, त्यो जिल्लाहरूबाट 77वटा जिल्लाबाट आउनु पर्यो, ती स्थानीय निकायबाट चाहिँ आउनु पर्यो, झुरमुर आउनु पर्यो, अनि पो आन्दोलन हुन्छ त। यहाँ चाहिँ किनेर ल्याएको, टिपेर ल्याएको मान्छे, फन्डिङ मान्छे चाहिँ ल्याएर चाहिँ उसलाई चाहिँ अलिअलि पैसा चाहिँ खर्च गरेर चाहिँ ल्याएको मान्छे होइन। जो आपसे आप जुर्मुराएर आएको मान्छे चाहिँ आन्दोलित हुनुपर्छ, अनि मात्र के हुन्छ भने परिवर्तनको कुरा आउँछ। अहिलेसम्मको चाहिँ परिवर्तनहरू भनेको त यहाँबाट चाहिँ गोजीको पैसा खर्च गराएर चाहिँ त्यहाँ चाहिँ कताबाट चाहिँ विदेशी पैसा भन्छ नि, यहाँ पैसा डलर खायो, यहाँ त्यहाँ गऱ्यो भन्छ। त्यही मान्छेहरूले चाहिँ के भन्छ नि, यहाँ चाहिँ राजावादीको आन्दोलन देख्नुभयो होइन। बिहारका चाहिँ नम्बर प्लेट भएको बाइकहरू गुडायो, अनि चाहिँ आरएसएसले दिएको पैसा, उता चाहिँ हिन्दू महासभाले दिएको पैसा होइन, इन्डियाले चाहिँ दिएको पैसाले चाहिँ यहाँ चाहिँ आन्दोलन गर्यो। अनि तिनीहरूले नै फेरि के भन्छ भन्दाखेरि हामीले विदेशी भन्ने हो, डलर खायो भन्ने हो, साम्प्रदायिकता फैलायो भन्ने हो। साम्प्रदायिकताको अर्थ के? उसले चाहिँ कुनै पनि चाहिँ बुद्धको चाहिँ गुम्बा नेर चाहिँ ल्याएर चाहिँ चर्च नेलेर ल्याएर चाहिँ उसले के गर्छ? हिन्दू मन्दिर खडा गर्छ। तर उसको मन्दिरको अगाडि चाहिँ आँगन प्राङ्गणमा चाहिँ हामीले चाहिँ बुद्धको मूर्ति के अरे खडा गऱ्यौँ, अथवा चाहिँ किराँतको चाहिँ हाम्रो चाहिँ के भन्छ त्यसलाई चाहिँ माङखिम चाहिँ खडा गऱ्यौँ भने उसले त मान्दैन नि त। अनि उसले चाहिँ हाम्रो चाहिँ हेपेर चाहिँ हाम्रो छेउमा ल्याएर चाहिँ उसले टाँसेर राख्दाखेरि चाहिँ त्यो चाहिँ असहिष्णुता नहुने होइन। अनि हामीले गरेको चाहिँ के अरे असहिष्णुता गऱ्यो भनेर चाहिँ त्यहाँ चाहिँ प्रश्न उठाउने। अनि हामीले चाहिँ जो अधिकारको कुरा गर्दैछौँ, हामीले अधिकारको कुरा गर्दाखेरि चाहिँ उसले चाहिँ यो चाहिँ साम्प्रदायिक भयो भन्ने। अनि उसले चाहिँ गरेको साम्प्रदायिक चाहिँ कसले भनिदिने त? उसले गरेको साम्प्रदायिकता, उसले गरेको चाहिँ अन्याय अत्याचार, उसले गरेको चाहिँ विभेद, आजसम्मको चाहिँ उसले हिजो हाम्रो सारा चाहिँ किपटहरू चाहिँ खोसेर ऊ चाहिँ बिर्तावाल बनेर चाहिँ बस्ने, हिजो चाहिँ बिर्तावाल भएर चाहिँ बसेको हो कि होइन? अनि हामी चाहिँ जो हाम्रो पुर्खाहरू किपटवाला थिए, आज चाहिँ हामीले चाहिँ लापत्ता बेपत्ता चाहिँ सुकुम्बासी, आज चाहिँ सबैभन्दा धेरै सुकुम्बासी को छ भनेर तपाईँले चाहिँ जाँच गर्नुभयो भने सबैभन्दा धेरै चाहिँ सुकुम्बासी हाम्रा मान्छे यहाँको के अरे चाहिँ हिजोको दिनमा यहाँ त सबै राज्यका स्वामी थिए नि त यहाँका मूलवासीहरू त। तर के भयो भन्दाखेरि त्यो सबै किपटहरू चाहिँ पृथ्वीनारायण शाहको पालामा खोसियो होइन, जङ्गबहादुरको पालामा खोसियो। पछि चाहिँ लिम्बूहरूको बाँकी रहेको किपट पनि चाहिँ महेन्द्रले चाहिँ 2021 सालमा चाहिँ खोस्यो होइन। अनि चाहिँ नाङ्गेजार भएपछि अब के हुन्छ? उसको शासन, उसको जबै ऊ शासन सत्ताबाट च्युत भयो होइन, राजनैतिक अधिकारबाट च्युत भयो, धार्मिक अधिकारबाट पनि च्युत भयो, उसको चाहिँ शासक प्रशासनबाट चाहिँ च्युत भयो, उसको साधनबाट चाहिँ वञ्चित भयो। वञ्चित भएपछि के भयो? ऊ त स्वाभाविक रूपमा चाहिँ एउटा चाहिँ किनारामा आयो होइन। अनि त्यो किनारामा आएको मान्छेलाई चाहिँ पिट्ने, कुट्ने, चेप्ने, ज्यादती गर्ने त्यस्तो पाइन्छ? उसको मानव अधिकार छैन, उसको मौलिक अधिकार छैन। हामीले भन्न खोजेको के हो भन्दाखेरि यो देशलाई सबैले मिलाएर लानुपर्छ, उसको पनि अपनत्व महसुस हुने गरी चाहिँ त्यसलाई अगाडि ल्याउनुपर्छ भन्ने त्यो कल्पना, त्यो सोच भएन। र अर्को कुरो यो देशलाई बनाउनुपर्छ भन्ने सोच कहिले पनि आएन। जहिले पनि के त यहाँ चाहिँ हाम्रो मान्छेलाई बेचेर भए पनि यहाँ अलिअलि पैसा आउँछ भन्नेमा उनीहरू चाहिँ विश्वास त छन् होइन। ब्रिटिसमा हिजो ब्रिटिस इन्डिया हुँदाखेरि चाहिँ हाम्रो मान्छेलाई एग्रिमेन्ट गरेर पठायो, अहिले त त्यो कुरा पनि अवैधानिक भइसक्यो। आज युकेमा हाम्रो मान्छेहरू अवैधानिक तरिकाले बसे, के अरे यहाँ चाहिँ गभर्मेन्ट र चाहिँ युके सरकार बिचको त कुनै वैधानिक त छैन। तर पनि के त हाम्रो मान्छे त्यहाँ बेचिएका छन्। रोयल्टी त गभर्मेन्टले पाउँछ, त यहाँका सत्ताधारीहरूले पाउँछ, खाने त उनीहरू हो नि त।
तर उनीहरूले त्यो चाहिँ नदेख्ने, हाम्रो मान्छेलाई चाहिँ भित्रभित्रै चाहिँ शरणार्थी बनाउने, रिफ्युजी बनाउने, उसलाई चाहिँ के अरे नागरिकता पनि दिने, उसलाई देशैविहीन बनाइदिने। अनि हामीले त्यो चाहिँ अन्याय भयो भन्दाखेरि यो चाहिँ यस्तो भयो त्यस्तो भयो भनेर आरोप लगाउनेको चाहिँ यो झुटको खेती गर्ने, यस्ता चाहिँ एउटा भ्रमको बिमार सिर्जना गर्ने यो काम भनेको चाहिँ के हो भने गर्नेहरूले गर्छन् र गर्ने दिनुपर्छ। तर हामीले हाम्रो काम गर्ने हो नि त। उनीहरूले के गर्यो भन्नेमा हामी सरकार राख्दैनौँ। हामी के गर्नुपर्छ, हाम्रो निरन्तर प्रयास जारी छ, गर्दैछौँ। किनभने हामी गोपाल गुरुङको चेला हो र गोपाल गुरुङले चाहिँ हामीलाई चाहिँ जो एउटा चाहिँ बाटोमा चाहिँ लाग्नुपर्छ भनेर उहाँले देखाउनु भयो, त्यो बाटोमा हामी निरन्तर चाहिँ प्रयासरत छौँ, सङ्घर्षरत छौँ। त्यसो हुँदाखेरि हामी कुनै पनि मानेमा कुनै पनि चाहिँ के अरे चाहिँ एङ्गलबाट हामी कुनै पनि चाहिँ राष्ट्रद्रोह अथवा चाहिँ यो देशद्रोही काम हामीले गरेका छैनौँ। हामीले गरेको काम भनेको चाहिँ के हो भने समानता स्थापना हुनुपर्छ, यो देशको समृद्धि हुनुपर्छ, यो देशको विकास हुनुपर्छ। त्यसको लागि त सबै मिल्नु पर्यो नि त। सबै मिल्नुको विकल्प छैन, सबै चाहिँ समानता हुनुको विकल्प छैन। यहाँ समानपूर्वक चाहिँ बाँच्न पाउनु पर्यो। हामीले कुनै न्याय के अरे चाहिँ दया त खोजेको होइन। हामी दयाको भिख मागेर चाहिँ कचौरामा दयाको भिख दिनुहोस् भनेर हामीले हिँडेको होइन। हामीले त हाम्रो पाउनुपर्ने अधिकार पो हामीले खोजेको त। जस्तो अब यहाँ कुरा पनि आउँछ, यहाँ चाहिँ कोटाको कुरा आयो रे, के आरक्षणको कुरा आयो रे, के आयो रे भन्छ। तर यो कुरा के हो त भन्दाखेरि यो भ्रम हो। सबै यो चाहिँ भ्रमको बिमार हो। यो चाहिँ एउटा भ्रमको बिमार छरेर चाहिँ हाम्रो मान्छेको मानसिकतालाई चाहिँ डाइभर्ट गर्ने, उसलाई चाहिँ त्योबाट चाहिँ विमुख गराउने, अनि चाहिँ उसले के भने आफ्नो स्वार्थ अनुकूल बनाउने। राज्यलाई चाहिँ त्यो जुन राज्यको जुन मेन एउटा चाहिँ एउटा स्रोत परिचालन गर्ने सवालमा चाहिँ होइन, ऊ चाहिँ आफै चाहिँ डाडी पुण्य आफ्नो हातमा राखेर चाहिँ मै खानुपर्छ, मै लाउनुपर्छ, मैले मोज मस्ती गर्नुपर्छ भनेर चाहिँ जुन सोच बोक्नेहरूले त्यो गरिरहेको छ। तर के भन्दाखेरि हामीले ल हाम्रो जनसङ्ख्याको आधारमा हामी ल बहुसङ्ख्यक छौँ। हामी ल 80-85% के अरे चाहिँ उत्पीडित समुदायहरू छौँ। तर त्यो 85% उत्पीडित समुदायले चाहिँ उसले चाहिँ आफ्नो चाहिँ के अरे 5% पनि चाहिँ उसको अधिकार पाएको छैन। अनि चाहिँ जम्मा चाहिँ 12% बाहुनले चाहिँ 84देखि 80, 90, 95%सम्म उसले चाहिँ ओगट्ने। अनि हाम्रो पनि पाउनु पर्यो हिस्सा, हाम्रो पनि छ नि त। हाम्रो पनि नैसर्गिक अधिकार छ नि त, दावा गर्ने त छ नि त। मैले दावा, किनभने मेरो चाहिँ पाउनुपर्ने अधिकारको सवालमा त मैले दावाका साथ त भन्न सक्छु नि त। मैले त्यो कुरा मैले दाबी गर्दाखेरि मेरो अधिकार पाउनुपर्छ भन्दाखेरि यो चाहिँ खोसेर खायो भनेर चाहिँ उसले सम्झेर यो चाहिँ यसले चाहिँ के भन्छ, यो कोटाको कुरा ल्यायो केले, त्यो त हाम्रो अधिकार हो, पाउनुपर्ने अधिकार हो नि। तर पाउनुपर्ने अधिकार चाहिँ नदिएर त्यहाँ चाहिँ उसले चाहिँ भ्रम छरेर भ्रमित बनाएर चाहिँ आम नेपाली उत्पीडित समुदायलाई, आम नेपालीहरूलाई चाहिँ भ्रम सिर्जना गरेर चाहिँ यो मुद्दालाई डाइभर्ट गर्ने काम हुँदैछ। यो गलत। त्यसो भएकोले यस्ता गलत कदमको हामी विरोध गर्छौँ र गलत कार्यको हामी विरोध गर्छौँ। र नेपाललाई चाहिँ बनाउनु पर्छ भन्ने सपना हामीले चाहिँ देख्ने हो नि त। तर देखाउनु पनि पर्यो, देख्नु पनि पर्यो, त्यसको लागि अगाडि बढ्नु पर्यो, त्यसको लागि समाज मिलाउनु पर्यो। चाहिँ द्वन्द हुनु भएन, शान्ति हुनुपर्छ। यहाँ चाहिँ जहिले पनि चाहिँ झगडा भइरह्यो भने के हुन्छ, विकास हुँदैन। होइन होइन, हामीले किन झगडा गर्ने? हामीले चाहिँ कसको के खाइदिएको छौँ र हामीले झगडा गर्नु पर्यो? हामीले सुन्नु न, झन्डा होइन होइन, यो गलत। तपाईँले जुन कुरा बारम्बार दोहोऱ्याउनु भएको छ त्यो गलत। किनभने यो कुरा त बहसमा आइसकेको, बहस भइरहेको कुरा हो नि त। यसलाई चाहिँ बारम्बार त्यो एउटै कुरा चाहिँ तपाईँ घोटिरहनु भयो भने त्यो चाहिँ मजा आउँदैन। त एउटा क्लियर हुनु पर्यो कि झन्डा के कारणले जल्यो भन्ने कुरा त हामीले स्पष्टीकरण दिइसक्यौँ त। तपाईँकै के अरे चाहिँ च्यानलमा चाहिँ 2-3वटा अन्तर्वार्ता त गइसकेका छन्। त्यसो भएकोले गर्दाखेरि यस बारेमा मैले स्पष्ट भनिसकेको छु कि यो कारणले यो हामी राष्ट्रिय झन्डा स्वीकार गर्दैनौँ। मेरो अस्वीकारिता अथवा मेरो सङ्गठनको अस्वीकारिता अथवा असहमति विमति त राख्न पाइयो नि त। विमति राख्दैमा चाहिँ भाडभैलो हुन्छ? विमति राख्दैमा त भाडभैलो हुँदैन। मैले माग राख्दाखेरिमा चाहिँ भाडभैलो हुन्छ। त्यही भाडभैलो सम्झिँदाखेरि हिजो के अरे 10 वर्ष जनयुद्ध भएन हो? एउटा चाहिँ शासकको कमजोरीको कारणले, गल्तीको कारणले गर्दाखेरि कति नागरिकले दुःख पाउँछन्, कतिले चाहिँ ज्यान गुमाउनु पर्छ, कतिले अङ्गभङ्ग विच्छेद हुनुपर्छ, त्यसको भौतिक संरचना कति चाहिँ के अरे चाहिँ घाटा हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। त्यो शासक वर्गले बुझ्न जरुरी छ। हामीले त उहाँहरूले खबरदारी मात्र गरिरहेको छौँ नि।
थोडी हामीले चाहिँ कुनै चाहिँ के अरे चाहिँ उग्रवाद मचाएर चाहिँ के अरे चाहिँ यहाँ चाहिँ वितन्द मचाएर होइन एउटा समाजलाई भाट्ने काम त गरे होइन नि त। हामीले के भन्यौँ त भन्दाखेरि हाम्रो पाउनुपर्ने हामीले अधिकार हामीले दावा गरेको अधिकार देऊ, हामीले चाहिँ पाउनुपर्ने अधिकार छ, हाम्रो मानव अधिकार छ, हाम्रो मौलिक अधिकार छ। मौलिक अधिकार के बुझ्नुहुन्छ? हामीले चाहिँ हाम्रो संस्कार संस्कृति मान्न पाउनु पर्यो। अनि अब मेरो कुलपित्रलाई मेरो पितृहरूलाई चाहिँ बुझाउनु पर्ने गोरुको मासु छ, तर आज बाध्यता परिस्थितिले गर्दाखेरि चाहिँ कुखुराको मासुको चढाउनु पर्छ होइन। अनि उसले चाहिँ मेरो आमा भनेर चाहिँ अनि राष्ट्रिय जनावर भनेर चाहिँ त्यहाँ बन्देज अनि कानुनी हिसाबले चाहिँ त्यो खानेलाई त्यो प्रयोग गर्नेलाई चाहिँ जेल हाल्छु भनेर हिजो इस्तिहार जारी गर्ने त को थिए? त्यही राजा महाराजा थिएनन्। अनि ती राजा महाराजाले गरेको चाहिँ गल्तीको हामीले चाहिँ हाम्रो अधिकार खोस्यो, हाम्रो सांस्कृतिक अधिकार खोस्यो, हाम्रो धार्मिक अधिकार खोस्यो, हाम्रो भाषिक अधिकार खोस्यो भन्दाखेरि चाहिँ अनि चाहिँ त्यो साम्प्रदायिक हुन्छ। यस्तो खालको यो तर्कले चाहिँ के हुन्छ भन्दाखेरि समाजलाई अझै पनि मिल्न दिँदैन। यो चाहिँ के भने मिल्न नदिने चाहिँ तौर तरिका हो। त्यसो भएकोले के समाजलाई मिलाउने कसरी त? त्यहाँ चाहिँ असहमतिहरूलाई चाहिँ कसरी सहमतिमा ल्याउने भन्ने कुरा पो सोच्नु पर्यो त। अनि पो देश विकासतिर लम्किन्छ। आर्यनजी अब ठ्याक्कै एमएनओले चाहिँ कसरी काम अगाडि बढाउँछ? अब के गर्छ? हामीले अहिले कसरी अगाडि बढाउँछ होइन, हामीले बढाइसकेका छौँ। हामीले चाहिँ तपाईँलाई एउटा प्रश्न गर्नुभयो, एमएनओ अथवा तपाईँहरू सडकमा निस्किनु डराउनु भएको हो भन्नुभयो। पहिलो कुरो हामीले गल्ती नगरे हामी किन डराउने? हामीले गल्ती गरेका छैन। र अर्को नम्बरमा हामी सडकमा ननिस्केको होइन, तर यस्तो हो कि हामीले एक किसिमको राज्यलाई थ्रेट दिने हिसाबले निस्केका छैनौँ। हामीले खुल्ला मञ्चमा कार्यक्रम गरेका छौँ, त्यो सडकमा निस्किया हो होइन। हामीले तपाईँको विभिन्न गाउँ बस्तीमा कार्यक्रम गरेका छौँ, त्यो पनि तपाईँ खुल्ला मञ्च नै हो, सडक नै हो। त्यो भएकोले तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि अहिले एमएनओ डिजिटीले अथवा मङ्गोल अभियन्ताहरूले काम के गर्दैन गरिसकेका छ, गर्ने क्रममा छ, हामी गरिरहेका छौँ। र अब एमएनओ डिजीले के गर्छ भन्दाखेरि अब हाम्रो विभिन्न रणनीतिक कूटनीतिहरू कुरा छन्, त्यो सबै कुरा हामी अब गर्नु मिल्दैन र हामी गर्दै पनि गर्दैनौँ। तपाईँले जे देख्नुहुन्छ त्यो सत्य नै हुनसक्छ होइन। अब यस्तो हुन्छ, त्यसमा चाहिँ शासकको हातमा भर पर्छ, शासकको हातमा भर पर्छ। यो दुनियाँमा जहीँ पनि शासकले सही तरिकाले भन्दाखेरि मानेन भने अथवा त्यो व्यवस्था त सत्तामा भएको त्यो शासकहरू मानेन भने त्यो परिस्थिति समयले बताउँछ। र त्यो चाहिँ नेपाली जनताको पनि हातमा छ अथवा हाम्रो नागरिकको हातमा छ होइन। अब भोलिको हाम्रो नागरिकलाई कुटेर आयो, पेलेर आयो, चिजेर आयो, जस्तो तपाईँले देख्नुभयो होइन। दुर्गा मन्दिरमा चाहिँ चितवन उपमहानगरपालिकामा चाहिँ त्यहाँ त भरतपुर उपमहानगरपालिका चितवन जिल्लामा तपाईँको त्यहाँनिर दुर्गा मन्दिर पस्यो भनेर भीमबहादुर विश्वकर्माले कुटी मारियो। यस्तै किसिमका शोषण दमनहरू भइरह्यो भने त्यो समयले बताउँछ। तर हाम्रो मकसद भने के हो भन्दाखेरि, हाम्रो उद्देश्य भने के हो भन्दाखेरि हामी बुद्धको सन्तान हौँ, हामी सुङ्ने पारुङको सन्तान हौँ, हामी शान्तिको चाहिँ ओकलत गर्छौँ, हामी शान्ति छर्नेहरूको सन्तान हौँ। यो देशमा हत्या हिंसा नहोस्, शान्ति तरिकाले सबै कुरोको समस्याको समाधान होस्, त्यो राज्य पक्षले पनि त्यो कुरामा ध्यान दिउन्, आम नागरिकले त्यो कुरामा ध्यान दिउँ भनिरहेका छौँ। तर त्यो भनिरहँदाखेरि, त्यो कार्य गरिरहँदाखेरि यो हामीलाई जुन किसिमको चाहिँ अन्य अत्याचार विदेशीको ट्याग भेरानी विभिन्न तरिकाले हेपियो भने तपाईँको हेपियो भने तिनको नतिजा के आउँछ भन्ने कुरो त्यो समयले बताउँछ। र एमएनओ डिजिटीले हामीले के गर्छौँ भन्दाखेरि हामी निरन्तर जनतामा चाहिँ अथवा नागरिकमा चाहिँ राष्ट्रप्रतिको देशप्रतिको माया प्रेम उन्नति प्रगतिको होइन। र अहिले राजनीति भनेको यहाँ कमाउ धन्दा बनेको छ। हामीले राजनीतिको सेवा सोसल सर्भिस भनिरहेको छौँ, नट अ बिजनेस पोलिटिक्स हामीले भनिरहेको छौँ होइन, सोसल सर्भिस हो। त्यो भएको अहिलेदेखि हाम्रो तमाम तलदेखि माथिसम्मको चाहिँ हरेक तह तबकामा भएका हाम्रा चाहिँ शीर्ष नेतादेखि तलसम्म अहिलेदेखि हामी सबैले आत्मसात गर्दै माटोप्रतिको इमान्दारिता, देश र जनताप्रतिको इमान्दारिता अनि हामीले चाहिँ भनिरहेका छौँ प्रत्येक व्यक्तिलाई हामी शान्ति तरिकाले राज्य सत्ता चलाउनुपर्छ, यो देश समृद्ध राष्ट्र निर्माण गर्नुपर्छ, संसारको नमुना राष्ट्र बनाउनुपर्छ हामीले भनिरहेका छौँ। र हामीले के गरिरहेका छौँ भन्दाखेरि कुरो राजनीति भनेको हामीले अहिलेदेखि नै सेवा दिने चाहिँ हामीले सेवा है भनेर हामी सबैले त्यो परीक्षण गरिरहेका छौँ। तर त्यसै गर्दै हामी यसो गर्दा अगाडि बढाएका छौँ। एमएनओ डिजिटीले र भोलि शासन सत्तामा गएर यहाँ कसैलाई लखेट्ने होइन, कसैको धर्म संस्कृति मार्ने होइन। तर हामीले मात्र के भनेका छौँ भने असली राष्ट्रवादी र नक्कली राष्ट्रवादीको बिचमा चाहिँ छिनोफानो हुन्छ, त्यो चाहिँ समयले बताउँछ।
अन्त्यमा चाहिँ तपाईँहरू पनि अन्त्य पनि कार्यक्रम गरिदिनु होला र अन्त्यमा चाहिँ तपाईँहरू पनि सत्तामा जानकै लागि नै यो खालको चाहिँ रणनीति गरेर यो दुनियाँमा के हुन्छ भन्दाखेरि कोही देश बदल्ने कुरा गर्छन्, कोही समाज बदल्ने कुरा गर्छन् अथवा विविध कुराहरू गर्छन् नि। ती सबैको उद्देश्य भनेकै के हो भन्दाखेरि ऊ त्यो ठाउँमा पुग्नकै लागि हो, सत्तामा जानुकै लागि हो। सत्ता त चाहिन्छ, सत्ता बिना त तपाईँ के गर्नुहुन्छ हैन? सत्ता तपाईँ जब पोलिटिकल पावरमा तपाईँ हुनुहुन्न त तपाईँ सडकमा हुनुहुन्छ अथवा तपाईँ चाहिँ एउटा चाहिँ किनारमा हुनुहुन्छ। तपाईँ किनारमा हुनुहुन्छ त तपाईँले के गर्नुहुन्छ? बाढी आयो त, माथिबाट बाढी आयो, तपाईँले त्यहाँ चाहिँ त्यो बाढीले बगाउनुको कुनै विकल्प छैन। यस कारणले गर्दाखेरि कुनै पनि चाहिँ मान्छेले चाहिँ म राष्ट्रवादी, जति नै राष्ट्रवादी भने पनि उसले पुग्नुपर्ने ठाउँ त के हो त भन्दाखेरि तपाईँले चाहिँ जब त्यहाँ चाहिँ सम्पूर्ण चिज सिस्टम जो सिस्टम छ त्यो सिस्टमलाई चाहिँ चलायमान गर्ने ठाउँमा तपाईँ हुनुहुन्न भने तपाईँले चाहिँ जुन परिकल्पना गर्नुभएको छ त्यो त पुग्दैन, पुरा गर्नुहुन्छ। त्यसको लागि हामी अभ्यास गर्दैछौँ हैन? त्यसको लागि हामी अभ्यास गर्दैछौँ। हाम्रो कम्तीमा पनि अब 2 वर्षभित्रमा एक किसिमको हामीले चाहिँ त्यो टार्गेट बनाएको छौँ। त्यो टार्गेटभित्र एउटा चाहिँ हामीले भनौँ न त्यसको रिजल्ट कस्तो आउँछ भन्ने हाम्रो अब त्यसको हाम्रो काम कार्यहरू चाहिँ काम कारबाहीहरू कार्यान्वयनहरू चाहिँ गर्दैछौँ। अब छिन्न भिन्न हुनुहुन्छ यसरी अगाडि बढ्न होइन, छिन्न भिन्न त किन छिन्न भिन्न त्यो अब हुने क्रम हुन्छ, त्यस जोडिने क्रम हुन्छ। त्यो कुरामा त्यो एउटा चाहिँ के भन्छ नि, त्यो प्राकृतिक कुराहरू हुन् होइन, नेचुरल कुराहरू हो। कहिले चाहिँ झगडा हुन्छ, कहिले चाहिँ मिल्छ, त्यो स्वाभाविक हो। तर त्यसलाई चाहिँ के गर्छ, हामीले चाहिँ एउटा मिलाउँदै जाने प्रोसेसमा छौँ। त्यो मिल्छ, त्यो चाँडै नै त्यो सल्टिन्छ होइन। सबै एउटा चाहिँ प्रक्रियामा आउँछन्, सबै एकजुट हुन्छ होइन। एक ढिक्का हुन ठुलो कुरा होइन, एक ढिका हुन ठुलो कुरो होइन। तर के हो भने काम हुनु पर्यो, हामीले चाहिँ परिणाममुखी काम गर्नु पर्यो, परिणाम ल्याउनु पर्यो। अब के अरे चाहिँ ठुलो जमात देखाउँदैमा हुने कुरा पनि होइन। तर त्यहाँ अब्बल एउटा चाहिँ मान्छे चाहियो, एउटा अब्बल र योग्य व्यक्तिहरू चाहियो। त्यो चाहिँ जसले चाहिँ एउटा चाहिँ होइन, योग्य व्यक्ति छन् तर अब त्यसमा पनि आउँछ नि त, आउने क्रम जारी छ। र हामीले चाहिँ योग्य व्यक्ति, धारिलो व्यक्ति, खरिलो व्यक्ति चाहिँ हामीले बनाउँदै जाने हो र त्यो ठाउँमा हामीले पुर्याउने हो होइन। अब चाहिँ म केही पनि चाहिँ मलाई चाहिँ कुनै एउटा चाहिँ मसँग कुनै भिजन छैन, मसँग त्यो कुनै दर्शन छैन, म त्यो माथि पुगेर पनि त भएन नि त। त्यो मैले ठुलो एउटा चाहिँ कल्पना गरेर मात्र त हुँदैन, त पुर्याउनु पर्यो। त्यसको लागि हामीले चाहिँ एउटा अब चाहिँ ल्याउँदैछौँ होइन, नयाँ एउटा चाहिँ अहिलेका चाहिँ अब यो विशेष गरेर यो बुढाखाडाले बिगारे, अब अलिकति यङ जेनेरेसन आउनुपर्छ। यङ जेनेरेसनहरूले चाहिँ चलाउनुपर्छ, जसले प्रविधि जानेको छ, जसले चाहिँ विज्ञान जानेको छ, जसले एउटा चाहिँ समाजलाई चाहिँ बुझ्छ, जसले चाहिँ संस्कृतिलाई बुझ्छ, जसले सभ्यतालाई बुझ्छ, सबैलाई मिलाएर लान सक्छ। ती मान्छे त्यस्ता हामीले चाहिँ व्यक्तित्वहरू चाहिँ हामीले निर्माण गर्दैछौँ होइन। अब त्यो निर्माण गर्ने क्रम हाम्रो जारी छ। हामीले चाहिँ एउटा समाजमा चाहिँ त्यसको रूपान्तरणको लागि, त्यसको विकासको लागि चाहिँ हामीले एउटा चाहिँ त्यो योजनाहरू चाहिँ हामीले अगाडि बढाइरहेको छौँ। त्यो अब चाँडै नै पुरा हुन्छ होइन। चाँडो भन्नाले चाहिँ अब फुमन्त्र गरेर चाहिँ त्यो मन्त्र फुके जस्तो होइन होइन, सिस्टमेटिक ढङ्गले जानु पर्यो। त्यो सिस्टमेटिक ढङ्गले हामीले चाहिँ अगाडि बढाउँदैछौँ र यो कुरा चाहिँ तपाईँले पनि तपाईँ हाम्रो पालामै त्यसो परिवर्तन गर्न पर्छ भनेर र गर्न सकिन्छ भनेर चाहिँ हामी लागिरहेछौँ। र संसारभरि चाहिँ छरिएर रहेका मूलवासी मङ्गोलहरूले पनि एउटा चाहिँ आशा, विश्वास, भरोसा गरेर चाहिँ सपोर्ट गरिराख्नु भएको छ। यहाँ तपाईँ भन्नुहुन्छ भने यहाँका चाहिँ विभिन्न चाहिँ प्रशासनिक फाँटमा रहनुभएका चाहिँ विभिन्न कर्मचारी होइन चाहिँ जो चाहिँ राष्ट्रको सेवा गरिराख्नु भएको छ, उहाँहरूमा पनि एक प्रकारको उटुटी छ। त त्यो कुरा चाहिँ उहाँहरू माझमा पनि हाम्रो छलफल चलिरहेको छ। भनिसकेपछि अब तपाईँ बुझ्नुहोस् होइन, तपाईँहरूको योजना सफल होस् र देशलाई एउटा सुन्दर, शान्त र एउटा समृद्ध मुलुक हाम्रा 3 करोड नेपालले देख्न पाओस्, यो हामी कामना गर्छौँ। आज तपाईँहरूले चाहिँ हामीलाई यो एमएनओको बारेमा दुवैजना केन्द्रीय सदस्यले चाहिँ आज विशेष हाम्रो दर्शकहरूलाई चाहिँ जानकारी गराइदिनु भयो। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि।
र जो एउटा चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूले पनि एउटा सकारात्मक सन्देशहरू चाहिँ फाल्नुहोस् होइन, तपाईँहरूले पनि सहायता गर्नुहोस् कि यहाँ चाहिँ धेरै नकारात्मक कुराहरू आउँछन् बजारमा, त्यो नकारात्मक कुराहरूलाई चाहिँ चिर्न तपाईँहरूको पनि साथ चाहिन्छ होइन, सहयोग चाहिन्छ। र हामीले चाहिँ जुन सोचिरहेको र देखिरहेको हामीले चाहिँ यो देशलाई चाहिँ कस्तो बनाउनुपर्छ भन्ने हाम्रो एउटा चाहिँ विचार छ, त्यो विचारलाई सदैव तपाईँहरूले पनि साथ दिनुपर्छ भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। धन्यवाद। के भन्नुहुन्छ? सबैले सकारात्मक विचारको चाहिँ विकास गरौँ, सबैले देश र माटोलाई माया गरौँ, भाषा धर्म संस्कृतिलाई माया गरौँ र हामीले जे हाम्रो विचारहरूलाई तपाईँले स्पष्ट ढङ्गले राम्रोसँग बुझिदिनुहोस्। र एक नम्बरमा अब केही व्यक्तिहरू त फुलको आँखामा फुलै संसार होइन, काँडाको आँखामा काँडे संसारै हो र हामीले उठाएको विषयवस्तुहरू यिनै हुन्, फुलै फुल हुनुपर्छ, काँडा काँडै हुनुपर्छ भन्ने हो, जस्तो देख्यो त्यो त्यस्तै हुनुपर्छ भन्ने हो होइन, दुध र दुध पानीको पानी छुटिनुपर्छ भन्ने हाम्रो चाहिँ लडाइँ हो। त्यो भएको कारणले गर्दाखेरि यो राष्ट्रवादी लडाइँ, यो देशप्रेमी लडाइँलाई सबैले साकार बनाउनको निम्ति साथ सहयोग गरिदिनुहोस्। तपाईँको चाहिँ हामी सबैजना चाहिँ सहकारी गरेर अघि बढौँ र समृद्ध नेपाल, तपाईँले भन्छ शान्तिको नेपाल होइन, सबैको चाहिँ स्वाधीन नेपाल निर्माण गरौँ र संसारकै सबभन्दा उत्कृष्ट नमुना देश निर्माण गरौँ भन्दै तपाईँलाई बिदा हुन्छ। हस्त धन्यवाद। हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्त धन्यवाद।